राजनीतिक स्थायित्वको पक्षमा, अस्थिरता सिर्जना गर्ने प्रयत्नको विरुद्धमा, अराजकता सिर्जना गर्नको जुन प्रयत्न हुँदैछ त्यसको विपक्षमा हो। र हामीले संविधानको रक्षा, त्यस हिसाबले संविधानको रक्षा र त्यो संविधानले गरेको व्यवस्था अनुरूप आर्थिक विकास र समृद्धिको लागि मार्ग प्रशस्त भइरहोस्, बाधा नपुगोस् भन्नको लागि हो। राष्ट्रिय स्वाभिमानको जुन मुद्दा हो, हाम्रो सुरुदेखि उठाउँदै आएको कुरा, यो स्वाभिमानमा आँच पुग्ने कुनै पनि कुरा नहोस् भन्नको लागि हो। त्यसकारणले कसैप्रति विरोध होइन, विरोध हो भने पनि ती गलत कुराको विरुद्धमा हो। र पक्षमा मैले अघि उल्लेख गरेँ, ती विषयको पक्षमा हाम्रो यो जनसभा जनपरिचालन हो। अहिले पनि यो जुन अराजकता सिर्जना गर्न खोजियो, जनताको भावनामा चोट पुर्याउने कोसिस गरियो, जनतालाई मर्माहत बनाउने कुरा गरियो, यो अत्यन्त खेदजनक छ। तर यो एकतालाई कायम राख्ने हो भने दुईवटा कुरा गर्नुपर्छ। यो कार्तिक 28 गते पार्टी अध्यक्षको रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले अर्को अध्यक्ष, प्रथम अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीलाई जुन गम्भीर आरोप अभियोग लगाउनु भएको छ, त्यो अभियोग पत्र फिर्ता लिनुपर्छ। र दोस्रो कुरा, घोषित भएको निर्वाचनमा सहभागी हुनको लागि तयार भएर आउनुपर्छ। त्यसो हुँदाखेरि अहिले जुन स्थिति देखा परेको छ, यसलाई हिजो निर्वाचन आयोगले गरेको जुन निर्णयहरू छ, त्यो निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ। र केपी ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिँदै थियो, त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ। किनभने हामी पार्टी फुटको पक्षमा रहेनौँ, अहिले पनि कसैलाई पनि पार्टीबाट निष्कासन गरिएको कुरो छैन, गरेको छैन। पार्टी एकताकै पक्षमा हो। र हिजोको निर्वाचन आयोगको निर्णयले नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। अराजकताका क्रियाकलाप हुन सक्छन्, ती क्रियाकलापले केही नोक्सानी हुनसक्छ, तर चाहेर पनि नेकपालाई फुटाउन सक्दैनन् भन्ने खालको कुरालाई निर्वाचन आयोगको कुराले पनि, त्यो निर्णयले पनि पुष्टि गरेको छ। अर्को भनेको यो उहाँहरूले जे कुरा खास गरी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको तर्फबाट जे कुरा भइरहेको थियो, वास्तवमा त्यो चिजलाई रिकग्नाइज गरिएको छैन। मैले यति भन्दा त्योसित गाँसिएका थुप्रै अर्थ तपाईँहरू बुझ्न सक्नुहुन्छ। उहाँहरूले यसबिचमा जे जे कुरा गर्न खोज्नुभयो, गर्न खोजेका कुनै पनि कुराहरू रिकग्नाइज गरेको छैन निर्वाचन आयोगले। जहाँसम्म यसबिचमा भएका गरिएका कतिपय निर्णयका कुराहरू छन्, पोलिटिकल पार्टीको तर्फबाट हामीले गर्नुपर्ने कतिपय पोलिटिकल कुराहरू होलान्, तर निर्वाचन आयोगको निर्णयलाई हामी त्यस हिसाबले सकारात्मक रूपमा लिन्छौँ।